सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, थ्याङ्क्स फर वाचिङ। चराचुरुङ्गीको आवाजलाई चाहिँ भिडियोमा क्याप्चर गर्नको लागि बिहानै हिँडेको छु। यहाँ चाहिँ बाटोहरूमा ठुलो नेपालको जस्तो रुखहरू क्या। यहाँ चाहिँ नि कतै नेपालतिरै कतै घुम्न गए जस्तो नेपालतिरै ठुलो रुखहरू छ यार। डेनमार्कमा यति ठुलो रुख देख्न पाइँदैन उत्पादि से कत्रो रुख छ नि। यहाँ झन् कत्रो छ, यो त गतिलो छ त। ठुलो रुखहरू छ। यहाँ पनि ठुलो छ। जङ्गल ठुलो रहेछ, रमाइलो ठाउँ। चराचुरुङ्गीहरू कराउन थाल्यो। अब हेरौँ, एक जङ्गल गाडी रोकेर पार्क गरेर एकतिर पार्क गरेर बस्नु पर्छ जस्तो लाग्यो मलाई। यो ठाउँ चाहिँ सबैजना चाहिँ घुम्न आउने लायकको छ। यो एकदम नेपाल हाम्रोको जङ्गल बिर्साउने ठाउँ छ। यो चाहिँ एकदम ठुलो मजाको जङ्गलभित्र लगभग आधी घन्टा त ड्राइभ गर्नै पर्छ यहाँनिर। यो चाहिँ आर्हुस सिटीमा पर्छ। त्यसको म ठाउँको नाम म तल डिस्क्रिप्सनमा लेखिदिन्छु। तपाईँहरू टाइम भ्याउनु भएन आउनु होला घुम्न, ड्राइभ गर्न। बेलुका टाइममा आउनु भन्दा झन् रमाइलो। यतिको टाइममा कोही हुँदैन मान्छेहरू पनि, सायद रमाइलो साइक्लिङ गर्नेहरू एक दुईवटा। रुखहरू हेर्नु मजा रुखहरू सही छ। यहाँ चाहिँ लगभग 20 मिनट आधी घन्टा जति चाहिँ जङ्गल नै ड्राइभ गर्नुपर्छ। यति लामो ड्राइभ गर्नुभएको डेनमार्कमा धेरै ठुलो हो नि। अब हामी बिस्तारै जङ्गलतिर पस्छु म, र यहाँदेखि भित्र पसेर चाहिँ चराचुरुङ्गी कता पाइन्छ त्यसलाई खोज्छु म। अब जङ्गल छ, चाहिँ चराचुरुङ्गी खोज्छु म। कस्तो जङ्गलमा कोही छ? को छ? कोही छ? चरा छ? कस्तो मजाले राखेको छ, डिस्टर्ब गर्नु हुँदैन।
आफ्नै घर पछाडि पनि जङ्गल छ कि जङ्गलले मान्छे परेर यहाँ पनि मजाले आउँछ चराचुरुङ्गी यो चाहिँ मेरो सानो जू यहाँ लाट खसेर छ एलिफेन्ट जू चरा छ ओ यसको पनि माछी छ जोड्नु पर्ने छ त्यहाँ छ चित्तल के हो त्यहाँ पनि एलिफेन्ट छ टप्पै छ चराहरू यहाँ सबैलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद जहाँ जहाँ जुन जुन देशबाट हेर्दै हुनुहुन्छ सबैलाई थ्याङ्क्स फर वाचिङ डेनमार्क यस्तै छ डेनमार्क समरमा रमाइलो हुन्छ एकदम हरियाली एकदम यो साँझको बेलामा त झन् एकदम के भन्दैन मोहनै लोभ्याउने हिसाबले चाहिँ यस हरियाली